यो अगाडि जुन चाहिँ बर्गाँचीबाट यता माथि ताजमहल भन्छ यो ट्राफिक अफिस होइन, त्यहाँभन्दा अलिक वरतिर यो हाम्रो कान्छा दाईको ग्यारेज हो। यो बजाजको उतापट्टि कान्छा दाईको ग्यारेज छ। त्योभन्दा यो रातो बोलेरो राखेको ठाउँ चाहिँ पाथिभरा टायर हाउस। अनि यहाँबाट चाहिँ हामी यसरी यो बजाज सोरुमलाई चाहिँ हेरेर ठ्याक्कै हामी यो टायर यो अगाडि बनाउँदै गरेको टायरको यो गल्लीभित्र छिर्नुपर्छ। त्यो चाहिँ हामी यो हाम्रो वासिङ सेन्टर भन्ने यो श्री गणेश लेखेको यो बोर्ड हो, तर यो बन्द भइसकेको र हामी यसरी यता राइट मोडिसके पछाडि चाहिँ ठ्याक्कै यो गाडी देख्नुहुन्छ। यो हो ग्यारेज हाम्रो। गाइस बाइकमा यो लोकेसन देखाउने हुँदा झन्डै लडेँ होइन, तर हाम्रो ग्यारेज मैले काम गर्ने अनि मेरो भाइहरू डम्बर राई, दिनेश भाइ अनि हाम्रो भाइ नाम दिमागमा छ यार, बिर्सेँ। यस हाम्रो भाइ 3 जना भाइहरूको यो ग्यारेज। अनि हाम्रो भाइ खलकहरू उठिसकेको छ, मिस्त्री भाइहरू। म पनि भर्खर जोइन हुँदैछु यहाँ काममा। आज चाहिँ एकदम मौसम पानी पर्ला आज जस्तो छ। आकाश हेर्नुहोस्, आकाश एकदम कालो छ है। त्यही भएर आज चाहिँ काम गर्नलाई होस पुऱ्याउनु पर्ने अवस्था आएको छ। औँलाहरू ठोक्यो भने दुख्छ, त्यही भएर एकदम विचार गरेर काम गर्नुपर्ने भएको छ। कान्छा दाई, हाम्रो कान्छा दाई धरानको ग्यारेज मैले तपाईँको यहाँ सुन्नु, तपाईँको होइन ग्यारेजको पनि मैले लोकेसन दिएको छु है। यो ग्यारेजको लोकेसन दिँदाखेरि कान्छा दाईको ग्यारेज भनेपछि मोटर बाइकको उहाँ यो कान्छा दाई, उहाँलाई चिन्नुहुन्छ होला, धरानको प्रायः सबैले चिन्नुहुन्छ। त्यही भएर उहाँलाई पनि अलिकति मेरो भ्लगमा तानिदिएको। आज मान्छे भेटाएँ, दोकान पनि हालिदिइसकेको छु। अब भन्दै म तपाईँहरूलाई धरानदेखि बाहिर हुनुहुनेहरूलाई एउटा के जानकारी दिन्छ भने डिजे वर्कसप कहाँ हो र डम्बरको ग्यारेज कहाँ हो भन्दाखेरि चाहिँ त्यही हो, बजाज सोरुम हेर्ने हो। यो बजाज सोरुमको ठ्याक्कै पछाडिपट्टि छ। र हामीसँग चाहिँ के छ काम गरिन्छ भन्दाखेरि हामीले टाटा सोमोदेखि लिएर बोलेरो अनि लगायत अरू गाडीहरू पनि हेरिन्छ। तर म्याक्सिमम हामी चाहिँ बढी मात्रामा चाहिँ टाटा सोमो र बोलेरोलाई धेरै हेर्छौँ र स्कर्पियोहरूको पनि हामी हेर्छौँ, किनकि स्कर्पियोहरू हतपत्त बिग्रिँदैन होइन। त्यो भएर एका दुई आउँछन्, धनकुडाबाट आउँछ भाइहरू, 2-4वटा आउँछ, धरानको भाइहरू पनि आउँछ है, त्यो पनि हेरिदिन्छौँ हामी। र अनि हामीसँग के छ भन्दाखेरि चाहिँ हाम्रो यहाँ भनेको नाइट्रोजन हावा जुन चाहिँ टायरमा हालिन्छ त्यो पनि हालिन्छ र अर्को हावा नर्मल हावा पनि हामी हालेर दिनेछौँ। किनभने यहाँनिर हामी अहिलेको आधुनिक औजार यो टायरको यो डिस्कहरू चाहिँ धेरै अब मार्तलले हानेर बिग्रेको हुनाले धेरै जसो अब अहिलेको नयाँ डिस्कहरू पनि विभिन्न प्रकारको हुन्छ होइन। त्यो भएर चाहिँ त्यो नयाँ गाडीको डिस्कहरू बिग्रिन्छ भनेर चाहिँ हामीले चाहिँ अहिले यहाँनिर मिसिनद्वारा, हाइड्रोलिक मिसिनद्वारा चाहिँ हामी टायर पल्टी अनि गर्ने गर्दछौँ। र अनि प्लस त्यसमा म अहिले चाहिँ आएर त्यो टायरको पनि पल्टी गर्दैछु, त्यो पनि सिक्दैछु, गर्दैछु पनि छु र म जान्दा पनि छु। र अनि प्लस पोइन्ट यहाँनिर के छ भने हामी वास गर्छौँ। ठिक छ, यहाँनिर हामी ऱ्याम्प छैन हाम्रो वास गर्ने, तर मैले चाहिँ होइन गाडी धुँदाखेरि चाहिँ प्रायः जस्तो सुती भयो भने मुनि धोइदिन्छु होइन, ऱ्याममा हालेको भन्दा राम्रो गरिदिन्छु। आफूलाई चाहिँ राम्रो भन्दिनँ होइन, तर पनि मैले काम गरेको साथीभाइहरूले चाहिँ प्रायः जस्तो धेरैले त्यो गाडी धोइदिँदाखेरि उहाँहरूले खुसी हुनुभएको छ। प्लस त्यसमा उहाँहरू फेरि एगेन पछाडि फेरि आउनुभएको छ। भन्दै तपाईँहरूले गाडी धुनु पऱ्यो भने, टायर फेर्नु पऱ्यो भने, गाडी बिग्रेको खण्डमा जुनसुकै किसिमको गाडी होस् तपाईँहरू आउनु होला डिजे वर्कसप डम्बरको ग्यारेज भन्ने बित्तिकै सबैले चिन्दछ। र म यहाँ डम्बर भाइको मेरो स्क्रिनमा म नम्बर पनि दिनेछु है त। ल बाई।